There were six texts that I have forwarded. These are the text 1, 2, 3, 4, and 5 we have done in the class, almost half done. 6 done, everyone. Is here anyone who is new to this translation? कसैले ट्रान्सलेसन सुरुदेखि नै केही पनि नगरेको छ कोही? Where is your audio? One or two of you volunteer me with your audio first. यो ट्रान्सलेसनको टेक्स्ट नपाएकोहरु कोही हुनुहुन्छ? यो ट्रान्सलेसनको टेक्स्ट, यो 6 वटा टेक्स्ट नपाएकोहरु कोही हुनुहुन्छ भनेको? उमेश सर, मास्टर सर. Okay, Umesh ji, are you there? कोही पनि बोल्दैन त. सर मेसेन्जर ग्रुपमा हालिदिए छन्. मेसेन्जर ग्रुपमा छन्. ए ओके, अनि यो कसले गरेछ यो टेक्स्टहरु? सिजन एकजना, अरु? कहिले पाएको छैन सर भन्छ, अनि कसैले पाएकै छैन, अनि कहाँबाट यो टेक्स्ट मैले दिएको टेक्स्टमा थोरै छ त मटेरियल? ल यत्रो छ, धेरै छ. ट्रान्सलेसन मात्रै छ त यहाँ? ट्रान्सलेसनको छ, ट्रान्सलेसनको कसरी गर्ने भन्ने छ, गरेर देखाएको छ. एउटा टेक्स्ट लियौं. सर यो खनिज भने के हो सर? अब कहाँनेरि छ भनेर चाहिँ त्यो फ्लोरिड इज अ टाइप, के भो फ्लोराइड इज अ टाइप. अलि माथि नै छ सर, माथि नै छ. त्यो 1 2 3 4 5 6 प्यारा 1 2 3 मा लेख्नु भएको थियो. फ्लोराइड इज अ टाइप अफ केमिकल. ए हुन्छ सर. मैले यत्रो टेक्स्ट खोजेर यत्रो टेक्स्ट राखेर गरे, अब कसैले गर्दैन. ल के तिम्रो के प्रब्लम भयो तिमीले ट्रान्सलेसन गर्दाखेरि? सिजन सर त एक दुईवटा नभेटाको चाहिँ त्यो यस्तै खनिजहरु. तिमीले लेखेको टेक्स्ट यो तिमीले कुन नम्बरको पठाएको थियो मलाई? द हेल्थ एक्सपर्ट एडभाइस्ड एभ्रीवन टु स्टप ड्रिंकिङ द वाटर एन्ड युजिङ द टुथपेस्ट विच कन्टेन्स फ्लोराइड. दे अल्सो सजेस्ट भनेर कुन चाहिँ? सर त्यो माथिको, त्यो माथि अलिक माथि नै छ नि सर. यो हैन त? हजुर, त्यो प्यारा 1 2 3 लेख्नु भएको छ नि, हो त्यहाँको. ओके, यो चाहिँ हिजो हामीले गरिसकेपछिको कहाँनेरि हो पख ल? खोइ मेरोमा यहाँ छैन कि क्या हो त्यो टेक्स्ट? यही छ सर, यही नै हो. The second dosage of vaccine. हो यो चाहिँ हो है. हो यही हो सर. अब हिजो हामीले यहाँसम्म गर्यौं हैन, प्याराग्राफ 2 सम्म गर्यौं. अब प्याराग्राफ 3 बाट योबाट हैन त? हजुर हो सर. म पहिला तिमीले लेखेको चाहिँ टाइप गर्छु है, अनि म यसको यहाँ भएको गल्तीहरु म भनिदिन्छु है. मैले नेपाली टेक्स्ट पढेको छुइनँ. हुन्छ सर. मैले अहिले काहीँ नेपाली टेक्स्ट हेरेको छैन, तर तिमीले गरेको जति गर्यौ त्यसको आधारमा मात्र है त? हुन्छ सर. ल यो सबैले ध्यान दिएर हेरिराख्नुस् है. द हेल्थ एक्सपर्ट, स्वास्थ्य, यो माथिको जुन यो प्याराग्राफ 3 देखाएको, यो मैले यसलाई ब्लूमा हाइलाइट गरेँ. एन्ड द वान द्याट आई हेभ हाइलाइटेड इन ब्लू एन्ड द वान द्याट आई हेभ हाइलाइटेड इन ब्लू हेज बिन ट्रान्सलेटेड बिलो. अनि यो ट्रान्सलेसन चाहिँ
एकजना स्टुडेन्टको ट्रान्सलेसन, त्यो ट्रान्सलेसनमा के कमी कमजोरी छ, के गर्न हुने, के नहुने, विल डिस्कस हियर इन द क्लासरूम. The health experts advised everyone to stop drinking the water, and using the toothpaste which contain contains fluoride. They also suggest that even if using them, you're saying one of the students have done this, right? One among you have done. And why am I typing this here is to set an example so that you will also learn how far your friends have gone, how better is their translation. यो तल दिएको जस्तै 2-3 वर्षकालाई केवल चामलको दाना जति भनिएको यसको पनि यसैमा माथि नै आउँछ यो दुईटा प्याराग्राफको ब्लूमा हाइलाइट गरेको. And this is to those who have not been present in the classroom. They will also learn how far their friends have gone. You keep on practicing. र आफ्नो आफूले गरेको. I'm using Nepali so that every one of you will understand me. You will not request me in private chat to use Nepali as well. यो गर्दिनुको अर्थ यो तपाईहरुलाई के पनि हो भने तपाईहरु मध्येकै साथीले आफ्नो इभ्यालुएसन आफै पनि गरिरहेको एउटा तरिका. अर्को, people are also evaluating how far your friends have gone and how you have to or who you have to compete with. कस्तो साथीसँग कम्पिट गर्दैछौ भन्ने पनि थाहा हुन्छ कि यसबाट. सबैलाई इन जनरल using them less. The amount should keep less. The children's age from 2 to 3. Children's age from 2 to 3 should use the amount of paste. Should use the amount of paste like the size of grains of rice. Similarly, for the children's more than 3 to 6, they must use the amount of paste as like the size of peas. र अब यहाँ पहिला म यहाँ भएको ग्रामेटिकल एरर हाइलाइट गरिदिन्छु है त. यो यस्तो खालको एरर आयो भने यो सेन्टेन्स पढ्दाखेरि नै एक्जामिनरलाई थाहा हुन्छ कि the candidate's level of grammar, level of language is not that very strong भनेर है. यो अरु सबै ठीक छ यो ट्रान्सलेसनमा केही त्यस्तो नराम्रो छैन. Advised everyone to पहिला हामीले यसको यो दिएको नेपालीको टेक्स्टको we have to find out the tense. यो वर्डले यसको टेन्स बताउँछ. टेन्स मिलेको छ कि छैन हेर्नु पर्यो. पहिला टेन्स थाहा पाउनु पर्यो. टेन्स थाहा पाइसकेपछि जस्तो तपाईहरुलाई दिने ट्रान्सलेसनमा प्राय के कस्तो खालको क्वेशन आउँछ भने एउटा दुईटा सेन्टेन्स छोटा र बाहेक त्यो बाहेकका एउटा दुईटा बाहेकका सेन्टेन्स जस्तो फर्स्ट र
लास्ट सेन्टेन्स बाहेकका प्राय जसो बीचमा आउने सेन्टेन्सहरू एउटा दुईटा धेरै लामो दिएको हुन्छ र त्यो लामो दिएको सेन्टेन्सहरूमा यो नोटमा माथि मैले लेखिदिएको छु के तरिका छ भनेर यहाँ माथि छ जस्तो त्यसमा एउटा टर्म छ ट्रान्सलेसनमा ट्रान्स समथिङ अस्ति मैले भनेको थिएँ अहिले ठ्याक्क मेरो माइन्डमा आएन त्यो टर्म त्यसमा चाहिँ नि त्यो अनुसार ट्रान्सलेसनको त्यो सिद्धान्त अनुसार यताउता गर्नलाई जस्तो यो अगाडि स्वास्थ्यविदहरूले सबैलाई भनेको छ यही आउनुपर्छ भन्ने छैन द हेल्थ एक्सपर्ट्स एडभाइज एभ्रीवन नै आउनुपर्छ भन्ने छैन अथवा यो अगाडि यो पार्ट अगाडि आएर यो पार्ट पछाडि भनेको यो सेन्टेन्सको जुनसुकै पार्ट जता पनि आउन सक्छ जस्तो नेपालीमा म घर जान्छु र भात खान्छु भन्ने टेक्स्ट छ भने आई विल इट राइस आफ्टर आई वेन्ट होम भनेर राख्दा पनि हुन्छ आई वेन्ट होम एन्ड आई विल भनेर राखे पनि भयो आई मिन यताउता पर्दाखेरि केही फरक पर्दैन त्यसमा अर्डर ठ्याक्कै नेपालीकै जस्तो अथवा इङ्ग्लिसमा इङ्ग्लिसबाट नेपालीमा नेपालीबाट इङ्ग्लिसमा गर्दा उही अर्डर हुनुपर्छ भन्ने त्यो मान्यता छैन ट्रान्सलेसनको त्यो गरेर सेन्टेन्स मिल्दैन र अर्को हेर्नुपर्ने भनेको भोइस जस्तो सुझाव दिन्छन् उनले सुझाव दिन्छन् भनेको यो एक्टिभ भोइस भयो यो भोइस पनि सुझाव दिइन्छ भन्यो भने छुट्टै सुझाव दिन्छन् भन्यो भने छुट्टै यो पनि विचार गर्नु पर्यो है यो ट्रान्सलेसनको आधारमा र नेक्स्ट थिङ इज स्टुडेन्टले बारम्बार क्यान्डिडेटले गल्ती गर्ने कहाँ हो त भन्दाखेरि युसेज अफ प्रपर युसेज अफ कन्कोर्ड अथवा यसलाई सब्जेक्ट वर्ब अग्रिमेन्ट अथवा नम्बर अफ सिंगुलर वाक्यमा सिंगुलर प्लुरल पनि मिलाउनु पर्यो स्वास्थ्यविदहरूले द हेल्थ एक्सपर्ट्स इट्स करेक्ट अब म यसको ग्रामर हेर्दै जान्छु यहाँ दे छ यहाँ दे आएपछि यहाँ सजेस्ट हुँदैन मैले जस्तो छ त्यस्तै कपी गरेको है सजेस्ट हुँदैन देसँग जहिले पनि V1 लाग्छ कि सजेस्टेड पास्ट हो भने अनि यसमा पंक्चुएसन मार्क पनि प्रपरली युज गर्ने जस्तो सुझाव दिन्छन् यहाँसम्म एउटा वाक्य भयो यो तलको अर्को तलको भयो ल यति हाम्रो माथिसँग मिल्छ कि मिल्दैन हेरौँ है स्वास्थ्यविदहरूले सबैलाई फ्लोराइड द हेल्थ एक्सपर्ट्स एडभाइज्ड एभ्रीवन टु स्टप ड्रिङ्किङ द वाटर फ्लोराइड युक्त पानी पिउन भनेको छ एडभाइज्ड एभ्रीवन टु स्टप ड्रिङ्किङ वाटर containing fluoride water stop drinking water containing fluoride र खोइ त यहाँ माथिको जस्तो and आयो ठीक छ and using the toothpaste प्रयोग गर्न सल्लाह दिने गरे पनि भएकै फ्लोराइड र फ्लोराइड भएकै टुथपेस्ट प्रयोग गर्न सल्लाह दिने गरे पनि यो आउँदै आएन नि यो ट्रान्सलेसनमा खोइ त दे अल्सो सजेस्ट दैट इवन इफ युजिङ देम द अमाउन्ट शुड कीप लेस भएन यो ट्रान्सलेसन भएन कन्टेनिङ फ्लोराइड एन्ड र भनेको एन्ड त्यसपछि अर्को पार्ट छ यहाँ यतिलाई हामीले टेक्स्टमा कसरी गर्ने अब यतिलाई र फ्लोराइड भएकै यो म काट्दिन्छु माथि र फ्लोराइड भएकै एन्ड अब यसलाई टुक्रा टुक्रा पार्ने यसरी सानो सानो टुक्रा टेक्स्टमा है यो ओरिजिनल्ली तिम्रो क्वेसनमा गर्ने नै यही हो यसरी अनि यो सानो सानो भागको ट्रान्सलेट गर्ने अब यो सानो सानो भागको गर्न त सजिलो हुन्छ पुरै सेन्टेन्स गर्न गाह्रो हुन्छ र फ्लोराइड भएकै
Fluoride containing fluoride. Containing fluoride. Toothpaste प्रयोग गर्न सल्लाह दिने counsel or advice, suggest or advise सुझाव advice भनेको ADVICE भनेको noun भयो सुझाव दिनु भन्यो भने ADVISE advise यो भनेको verb भयो यस्तो सानो सानो कुरा ल्याङ्ग्वेजको सानो सानो कुरामा ध्यान दिनुपर्छ है अब जस्तो तिम्रो पेपर र मानिलियौ तिम्रो पेपर उत्कृष्ट 5 मा पर्यो भने उत्कृष्ट 1 मा त त्यही पेपर पर्छ जसमा गल्ती यो भन्दा पनि धेरै कम भन्दा कम गल्ती हुन्छ सबै ठाउँमा एडभाइस गरे पनि यसको मात्रा बारे मात्रा कति मात्रा अमाउन्ट बारे रिलेटिङ टु अमाउन्ट है यो पछि चाहिन पनि सक्छ नचाहिन पनि सक्छ पहिला यो सानो सानो टुक्राको गर्दै जाऊ ध्यान राख्न अटेन्सन ध्यान राख्नु ध्यान दिनु पे अटेन्सन सुझाव दिन्छन् सजेस्ट सुझाव दिनु सल्लाह सजेस्ट सुझाव दिन्छन् maybe we will work it out ल अब यहाँबाट and fluoride भएकै टुथपेस्ट and advised सुझाव दिन्छन् they advise and the experts means and they advise to use toothpaste containing fluoride गरे पनि यसको मात्रा बारे and though they advise to use the usage of toothpaste containing fluoride आदि त भयो नि अब यसको मात्रा बारे भने ध्यान राख्न सुझाव दिन्छन् they suggest the quantity of its usage or quantity भन्दा नि यहाँ तल गरेको छ नि amount they suggest to pay the attention in the amount of its usage अब यो दुईटालाई मिलाएर गर्न सक्यो and though they advise the usage of toothpaste containing fluoride they suggest to pay the attention in the amount while using अथवा amount यतिमै राख्दै पनि भयो in its amount now we are near to it हो सिजन yes sir हो अनि यहाँ भएको चाहिँ खोइ त जस्तो यहाँ भएको मात्रा बारे ध्यान राख्न यो त आयो तिम्रोमा नआएको के हो अमाउन्ट शुड कीप लेस यो कहिल्यै पनि हुँदैन के यो तिमीले जुन लेख्यौ नि यहाँ कहाँनेरि मैले अहिले टाइप गरेको थिएँ amount be like the grain of must amount of paste like कहाँ टाइप गरेको थिएँ माथि वाला सर
ल खैर जहाँसुकै गरे छोडिदेऊ अमाउन्ट तिमीले यो शुड कीप लेस द अमाउन्ट शुड कीप लेस भन्यो त अमाउन्ट भनेपछि त पैसिभ भोइस भयो दे शुड कीप लेस अमाउन्ट द अमाउन्ट शुड बी केप्ट लेस यो दुईटामा हेर है के फरक छ यो एक्टिभ र प्यासिभ भोइसमा पढेको हैन दे शुड कीप लेस अमाउन्ट द अमाउन्ट शुड बी केप्ट लेस यो शुड आइसकेपछि आइदर दे शुड कीप द लेस अमाउन्ट दे शुड कीप लेस अमाउन्ट हुनु पर्यो कि द अमाउन्ट शुड भइसकेपछि बी केप्ट हुनु पर्यो प्यासिभ प्रपर प्यासिभ हो भने प्रपर प्यासिभ स्ट्रक्चर हुनु पर्यो होइन भने एक्टिभ हुनु पर्यो एक्टिभ भोइसमा ल अब अर्कोमा जाउँ यो परेन अब चिल्ड्रेन जस्तै 2 या 3 वर्षकोलाई केवल चामलको दाना जति टुथपेस्ट मात्र लगाउन भनिएको हुन्छ चिल्ड्रेन्स एज फ्रम होइन नि चिल्ड्रेन्स एज्ड फ्रम 2 to 3 should use the amount of चामलको लगाउन जति मात्र लगाउन भनिएको हुन्छ should use होइन नि त्यो चिल्ड्रेनले यति प्रयोग गर्नुपर्छ भन्ने भयो यो should use the amount भनेको बालबालिका एज्ड फ्रम 2 to 3 should use the amount भनेको यति युज गर्नुपर्छ भन्ने भयो यहाँ के छ मात्र लगाउन भनिएको हुन्छ भयो टुथपेस्ट मात्र लगाउन भनिएको हुन्छ चिल्ड्रेन एज फ्रम 2 to 3 आर टोल्ड टु अप्लाई अब युज मात्र लेख्यो भने मिल्दैन प्रपर वर्ड अप्लाई चामलको दाना जति अप्लाई टुथपेस्ट एज यसलाई ब्रैकेटमा राखेँ मैले अहिले यहाँ लेख्नु पर्दैन यो के हो त अप्लाई गर्ने टुथपेस्ट एज लिटल एज अ ग्रेन अफ राइस यो अ हुन्छ है अ ग्रेन अफ यहाँ ग्रेन्स हुँदैन नि अथवा ग्रेन्स अफ राइसेस अथवा ग्रेन्स अफ राइस होइन अ ग्रेन अफ राइस अ ग्रेन अफ पी as little as यो as little as a grain of rice भनेको यहाँ यसको चामलको दाना जति मात्रलाई टुथपेस्ट मात्र लगाउन अप्लाई टुथपेस्ट as little as a grain of rice यो समग्रलाई ट्रान्सलेट गर्दा यो है यो अब यहाँ केवल छ apply told only to apply toothpaste as little as a grain of rice अब यो ठ्याक्कै मिल्यो यहाँ के भयो लाइक यो तिमीले कहाँनेरि हो एज लाइक लेख्यो यो एज र लाइक दुईटा एकै ठाउँमा हुँदैन जस्तो +2 मा तिमीले एलिमेन्ट्स अफ लिटरेचर पढ्दाखेरि कुनै पोएम पढ्दाखेरि पोएम पढाउँदा सरले एक्सप्लेन गर्नुभयो होला यो दुईटा टर्म गर्नुभयो भयो सर हो सिमिली भनेको when you compare two things using the word like or as र यहाँ यो like or as एकै ठाउँमा दुईटा आउँदैन कि त पेस्ट like the size यो like पनि हुँदैन पेस्ट यहाँ त भन्न खोजेको के हो you are comparing अब यहाँ comparative degree of adjective युज गर्न पर्यो नि पेस्ट as little as much as bigger as small as अब यहाँ हामीलाई अमाउन्ट सँग पेस्टको अमाउन्ट भनेको कि थोरै कि धेरै as little as हुन्छ होला हैन सर हजुर as little as हो as little as हुनु पर्यो
अथवा थोरै भन्यो भने एज लेस एज। अब यहाँ एज लेस एज त क्वान्टिटीसँग हुन्छ, यो पी को दानासँग एज लेस हुँदैन, यो त साइजसँगको कुरा हो। सो एज लिटल एज। अनि यो चिल्ड्रेन लेख्दाखेरि जहिले पनि एउटा यो त अलरेडी चिल्ड्रेन भनेपछि अलरेडी प्लुरल भयो। अब बच्चाहरूको लेख्नु, यो त चाइल्डको प्लुरल न हो, चिल्ड्रेन CHILD चाइल्ड सिंगुलर, प्लुरल के भयो अलरेडी चिल्ड्रेन प्लुरल छ। अब चिल्ड्रेनहरूको भन्नु पर्यो भने बच्चाहरूको भन्नु पर्यो भने एउटा तिमीले लेखेको चिल्ड्रेन्स यो ठिक छ। अर्को कसरी पनि लेखिन्छ भने जस्तो टेबल टेबल्स टेबलहरूको भन्नु पर्यो भने टेबलहरूको भन्नु पर्यो भने पछाडि यस आयो भने यो यसको पछाडि लगाइन्छ है एउटा, जस्ट एन एडिसनल इन्फर्मेसन। द चिल्ड्रेन्स मोर देन 30 to 6। अब यहाँ यो चाहिँ हुँदैन एपोस्ट्रोफी एस, किन यहाँ त बच्चाहरू भनेको छ, बच्चाहरूको भनिएको होइन नि। द चिल्ड्रेन मोर देन 3 to 6 दो। अब यहाँ के भनेको छ हुन्छ भने 3 देखि, यो मैले भर्खर गरिदिएको भयो ग्रिनमा, यो तिमीले गरेको भयो, एउटा कोही स्टुडेन्टले गरेको भयो येल्लोमा, र हाम्रो टेक्स्ट छ यो ब्लूमा गर्नुपर्ने टेक्स्ट। 1 minute। Okay. Now, लगाउन, children aged from 2 to 3 are told only to apply the toothpaste as little as a grain of sand भनिएको हुन्छ भने अब यहाँ भनिएको हुन्छ भने भनेर आयो नि, हुन्छ भनेलाई के गर्न पर्यो वेयर एज हुन्छ भने 3 देखि 6 वर्षकाहरूले वेयर एज 3 to 6 years of age, children 3 to 6 years of age, children 3 to 6 years of age should प्रयोग गर्नु पर्दछ। मटरको दाना जति should use as little as the size of the grain of a pea, as little as the size of the grain of a pea। भयो? भयो सर। अब तिम्रो कहाँ मिलेन लाएर? अब प्याराग्राफ 4 मा जाउँ। ल यसको के हुन्छ ल भन त? Anyone to volunteer? So, child dentist from Chicago, मैले पठा। Child dentist from Chicago, शिकागो स्थित बाल दन्त चिकित्सक मेरी हायस। Child dentist from Chicago says fluoride has a lot of advantages, but it should be used carefully। अब यहाँ जस्तो तिमीलाई टेक्स्टमा यो यहाँ डाइरेक्ट स्पिच छ हो, यो सेन्टेन्स हेर है, यो कोटेसन मार्क भित्र भएको उदाहरण के भन्छ नेपालीमा आई डोन्ट नो कम्प्लिटली, उदाहरण चिन्ह, उदाहरण डाइरेक्ट स्पिचमा छ नि। अब यसलाई डाइरेक्ट स्पिचमै यसरी नै राख्नु पर्यो। जस्तो यहाँनेरि प्याराग्राफ ब्रेक भएको छ भने
यो प्याराग्राफ पनि आफूले पनि ओरिजिनल ट्रान्सलेटेड टेक्स्टमा पनि प्याराग्राफ ब्रेकै गरेर राख्ने है। शिकागो स्थित Mary has a child located in Chicago अथवा from Chicago। अब भन्छिन् tells remarks के भन्छिन् फ्लोराइडका चमत्कारिक फाइदाहरू छन्। खोइ त फ्लोराइड has a lot of advantages होइन नि। फ्लोराइड has चमत्कारलाई के भन्ने अब मार्भलियस हो कि अमेजिङ म्याजिकल चमत्कारिक अमेजिङ अथवा म्याजिकल एडभान्टेजेस। तर पनि however यसको अत्यन्तै ध्यानपूर्वक प्रयोग गर्नु पर्दछ। however it has to be used very carefully। ल यहाँ अब हामीले एउटा के गर्यौं भने यहाँनेरि सेन्टेन्स ब्रेक गर्यौं। याद गर्यो कि गरेनौ? गर्यो सर। अब तर पनि भन्नाले हाउएभर राखेपछि स्पेशली इंग्लिशमा ब्रेक गरिन्छ। अब यो यस्तो एडभान्टेज लिन पाइन्छ ट्रान्सलेसनमा, यो आफ्नो कन्भिनियन्ट अनुसार है। इन अर्डर टु प्रोभाइड द फ्लुएन्सी टु योर ट्रान्सलेसन। यो अलि एडभान्स लेभलमा चाहिने हो। तिम्रो लेभलमा यो गरे पनि भयो, आफ्नो कन्भिनियन्ट अनुसार नगरे पनि भयो, तर आई हेभ डन इट। मेरी हैज a child dentist located in Chicago or from Chicago। अब यो मैले गरे भने यहाँ म टेल्स राख्दिन, टेल्स राखे पनि भयो, रिमार्क्स राखे पनि भयो। यस्ता एक दुईटा वर्डहरु अब ट्रान्सलेसनको तयारी गर्ने भनेको के भन्दाखेरि जस्तो उनी भन्छिन् भन्दाखेरि हामी जहिले पनि एउटै वर्ड सी टेल्स राख्छौं। यस्तोमा चाहिँ नि हामीसँग दुई चारवटा जस्तो सी रिपोर्ट्स, सी रिमार्क्स, सी concludes or he comments। हामी त्यो सेड टोल्ड मात्र राख्नु भन्दा यो राख्यो भने एक्जामिनरलाई इम्प्रेसन राम्रो पर्छ। एउटै दुईटै वर्डले पनि धेरै फरक पार्छ। अब फेरि जहिले पनि ट्रान्सलेसन गर्ने तरिका भनेको ट्रान्सलेसन ठ्याक्कै यो वर्डको मिनिङ मलाई आएन जस्तो यो ख्याल राख्नुपर्छमा ख्यालको मिनिङ आएन, यो सबैलाई हुन्छ। ठ्याक्क भनेको बेलामा एक्जाममा जाँदैन। अहिले मलाई यहाँ पढाउन बस्दाखेरि पनि मलाई पनि प्रब्लम के हुन्छ भने कहिलेकाहीँ ठ्याक्कै मान्छे हो, मान्छेलाई ठ्याक आउँछ भन्ने छैन, मलाई पनि नआउन सक्छ। यस्तो अवस्थामा गर्ने के हो त प्र्याक्टिकल्ली भन्दा यो वर्डलाई खाली नै राख्ने, त्यसलाई खाली राख्ने, यसको सिनोनिमस वर्ड खोज्ने। जस्तो मैले अघि यहाँ गर्दाखेरि यहाँ टेल्स रिमार्क्स भनेर राखेँ नि, यसरी दुईटा याद गरेको थियौ? थियो सर। हो, यो टेल्स रिमार्क्स राखेको मैले गर्दै जाँदाखेरि सुरुको फर्स्टमा यसरी ब्रेक गरेँ मैले। यहाँ कतिमा एउटा दुईटा गर्ने, कतिवटा गर्ने भन्ने रुल छैन। यो आफ्नो हिसाब अनुसार आफूले प्र्याक्टिस गर्दा कसरी गर्ने भनेर यसरी ब्रेक गर्दै जाने हो। ब्रेक गर्दै गएपछि अब तिमीले क्वेशनको यही माथि सानो स्पेस त हुन्छ, यो टेक्स्टकै दिएको टेक्स्टकै माथि अथवा टेक्स्टको बिचमा सानो स्पेस हुन्छ। यो सानो स्पेसमा लेखे पनि भयो अथवा कपीमा रफ भनेर लेखे पनि भयो। यहाँ रफमा लेखेँ ल।
एकैचोटि कसैले पनि ट्रान्सलेसन एकैचोटि सजिलो वाक्य छ भने सक्छ, नभए तिम्रो ट्रान्सलेसनमा यति धेरै केरिएको हुन्छ कि त्यो जति केरिएको पेपर कुनै पनि हुँदैन। त्यही भएर त्यो अभोइड गर्नलाई रफमा लेखेँ। अब तल तर बट कम उमेरका धेरै जसो मेजोरिटी अफ द underage children अथवा majority of the children अथवा little children आफै दाँत माझ्न brush one's teeth oneself जिद्दी गर्ने insist गरेको पाइन्छ। It has been found that majority of the underage children insist on brushing one's teeth oneself. अब यसलाई गरौँ ट्रान्सलेसन। ल कति सजिलै भयो ल हेर यो तरिकाले गर्यो भने। However, it has been found that majority of the underage or little children are found insisting to brush once. यो फेरि एक्जाममा यसरी स्ल्याश गरेर दुईटै चाहिँ केहीमा पनि राख्ने होइन नि, एसे लेटर कहीँ पनि। यो मैले आफ्नो अप्सनको लागि राखेको। अब यसमा म जुन चाहिँ अलि ठीक लाग्छ त्यही राख्छु, अर्को मेटाइदिन्छु माथिको टेक्स्ट हेरेर। पाइन्छ किनकि सरी स्मल एजेस हुन्छ कि हुँदैन? हजुर स्मल एजेस हुँदैन फेरि चिल्ड्रेन कि त यस्तो हुन्छ स्मल एज। अब यो भन्न मिलेन स्मल एज चिल्ड्रेन आर अल स्मल एज र तिमीले भनेको जस्तो स्मल एजेस हुँदैन। स्मल एज मात्र children of little children majority of the little children are found insisting to brush one's teeth oneself because toothpaste उनीहरुको लागि गुलियो र स्वादिलो हुन्छ। because toothpaste उनीहरुको लागि गुलियो र स्वादिलो हुन्छ। because they like the taste toothpaste they find the toothpaste अथवा taste of the toothpaste sweet and tasty। because they find the toothpaste sweet and tasty अथवा उनीहरुको लागि हुन्छ भन्न पर्यो भने because toothpaste is found to be sweet and tasty for them। हामीले अहिले सिक्दा चाहिँ नि एकदमै यहाँ जे छ त्यही सिक्दै जाने। अनि तिमीलाई गर्दै आएपछि जस्तो टुथपेस्ट इज फाउन्ड टु बी अथवा दे फाइन्ड टुथपेस्ट कुन राख्दा कन्भिनियन्ट हुन्छ त्यो आफै आउँछ के गर्दै जाँदाखेरि। यो त अलि भएन कि भने जस्तो आफैलाई लाग्दै जान्छ। यस्तोमा उनीहरुले टुथपेस्टलाई खाना जसरी नखाउन भन्न बारे अभिभावकले नै ख्याल राख्नु पर्छ। यस्तोमा इन सच अ केस अरूले ध्यान दिइरहनु भएको छ? यस सर। यस्तोमा इन सच अ केस र कहिलेकाहीँ ट्रान्सलेसन गर्दा यस्तोमाको ठ्याक्कै फेरि ठ्याक्कै गर्नु भनेको छ सरले भनेर यस्तोमा दिस
इन दिस भनेर राख्यो भने सर यस्तो हुन्छ कि हुँदैन? यो मिल्दैन नि फेरि। यो भनेको होइन। कोरा ट्रान्सलेसन भयो। दिस इज नट अ ट्रान्सलेसन, दिस इज यस्तो ओन्ली क्या? एन अटेम्प्ट। हजुर Sir, I report that in such situation, parents must abide the children to eat the पख पख म toothpaste. टिप्छु ल भन त, म यहाँ टिप्छु ल भन। Highest, तीन चारवटा वर्ड भन न। हाइएस्ट, highest होइन क्या सर, highest लेखेको छ त्यहाँनिर नामै छ कि। हाइएस्ट, आइसिई वाइसिई, ओके। Report that रिपोर्ट हुँदैन, the remarks. रिपोर्ट्स हुन्छ। Report. बताउँछिन् भनेको प्रेजेन्ट टेन्स भएन। कि V5 हुन्छ मान्छेको नाउँसँग, कि V2 हुन्छ। That in such situation, That in such situation parents must abide their children to eat the toothpaste. Eat the toothpaste like foods. Foods can. Like foods, And they should also use the toothpaste in the limitation. अथवा set limit for the use of toothpaste. हो त्यो भयो। सेट लिमिट फर द युज अफ टुथपेस्ट चाहिँ हुन्छ। सुड युज द टुथपेस्ट इन द लिमिटेसन, यो हुँदैन। यो एकदमै यसलाई नेपालीमा भन्दा एकदमै यो कोरा ट्रान्सलेसन भयो कि त्यो भएन। यो यसमा चाहिँ नि जस्तो तिमीले के गर्यौ भने नेपालीमा सोच्यौ र त्यो नेपालीमा सोचेर जस्तो लेख्दाखेरि त्यो नेपालीको ठ्याक्कै यो चाहिँ कस्तो भने लिटरलको पनि लिटरल ट्रान्सलेसन भयो। यो यो अलि मिले, यो हुँदैन यस्तो है। तिमीले जस्तो सेकेन्ड अप्सन भन्यौ नि त्यो ठिक छ। अब हाइस्ट रिपोर्ट्स दैट इन सच अ सिचुएसन, यस्तोमा इन सच पछि यहाँ है इन सच अ सिचुएसन प्यारेन्ट्स मस्ट अबाइड देयर चिल्ड्रेन हुँदैन। यु अबाइड बाई दिस ल ओर द्याट ल, जस्तो अबाइड दिस देयर चिल्ड्रेन भन्नाले अब I abide by the laws, all the citizens must abide by the laws भन्यो भने abide by को अर्थ आयो। यो मस्ट उनीहरूले चिल्ड्रेनलाई अबाइड गरिदिने भन्ने अर्थमा यो मिल्दैन कि। यस्तोमा उनीहरूले टुथपेस्टलाई खाना जसरी नखाउन् भन्ने बारे अभिभावकले नै ख्याल राख्नुपर्छ। द प्यारेन्ट्स सुड टेक केयर that their children should not intake toothpaste like food in like khana jasari like foods in such a situation. The parents should take care that their children should not intake toothpaste like foods in such a situation, or intake जे लागे पनि भयो। टेक फूड, इट फूड होइन, टेक फूड। खाना खानु भनेको have you taken your food भन्छ नि। Have you taken your tea? Have you drank your tea भन्दैन नि। Have you eaten your food होइन, have you taken your। राख्नुपर्छ सिचुएसन एन्ड टुथपेस्टको प्रयोगलाई पनि आफैले सीमित गराउनु पर्ने। रिपोर्ट्स दैट दे आफैले सीमित दे मिन्स प्यारेन्ट्स आफैले दे शुड
set a limit for the usage of the toothpaste. अब यो ट्रान्सलेसनमा यस्तै सानो सानो कुराहरूले फरक पारिरहेको हुन्छ कि भाषा। अनि जब तिमीले पढ्दै जाँदा भाषामा म नेपालीमा सर पढ्छु, नेपालीमा दिएको क्वेसन र त्यो इङ्ग्लिसमा सर तिमीले लेखेको आन्सर ट्रान्सलेट गरेको आन्सर सर पढ्दाखेरि भाषा ठक्क मिलेको भयो भने त्यो ट्रान्सलेसन लगभग मिल्यो। किनभने त्यसमा तिमीले अहिले यहाँ हामीले क्लासमा जसरी सिकिरहेछौँ, यहाँ एउटा पनि नभएको वर्ड हामीले टेक्स्टमा नभएको वर्ड हामीले राखेको छैन, टेक्स्टमा नभएको कुरा यहाँ राखेको छैन, टेक्स्टमा भएको कुरा हामीले यहाँ ओमिट गरेको छैन। यहाँको भाषामा जस्तो फ्लो होस् नहोस् मतलब भएन, हामीले सकेसम्म लिटरल र मिल्दो ट्रान्सलेसन गर्यौं। अब मिल्दो भन्नाले इन द लिमिटेसन सेट अ लिमिट, यस्तै कुराले हो कि मिलाउने। र यो धेरै पनि गर्नु पर्दैन, 6-7 वटा 8 वटा टेक्स्ट गरेपछि आफूलाई जनरल आइडिया भइहाल्यो नि। ल फ्लोराइड पानी र माटोमा, अब यो वाक्यलाई गरौँ। फ्लोराइड पानी र माटोमा पाइने एक प्रकारको खनिज पदार्थ हो। तर यसको जस्तो हुन्छ कि छैन? हजुर मैले यसको लेखेको थिएँ। ल भन त, ल भन। फ्लोराइड is the type of mineral which is found in water and soil. And full stop. Similarly, fluoride is the type of mineral which is found in fluoride पानी र माटोमा पाइने, fluoride is a kind of mineral which is found in water and soil. ल सर यो खनिज भनेको केमिकल के हो सर? खनिज भनेको मिनरल, ठ्याक्कै तिमीले भनेकै केमिकल होइन मिनरल भनेको। जस्तो तिमीले जमिन खन्यौ भने आइरन पनि त्यहाँबाट आउँछ, आइरन पनि मिनरल हो, कोल पनि मिनरल हो। अनि अर्को चाहिँ सिमिलरली है। अब यहाँ पानी र माटोमा पाइने फ्लोराइड पानी र माटोमा पाइने एक प्रकारको खनिज पदार्थ हो। फ्लोराइड यहाँ अ काइन्ड अफ लेख्यो भने मिल्दैन, माथिको कमासँग यो छुटेर हाम्रो वाक्य हुँदैन। ल अब तिम्रो यहाँनेरि तिम्रो भाषिक अशुद्धता कहाँनेरि भयो भने यहाँ अ काइन्ड अफ मिनरल, एक प्रकारको खनिज, अ काइन्ड अफ मिनरल, तिम्रो ट्रान्सलेसनमा द टाइप अफ मिनरल है। ल अगाडि अब यसको सिमिलरली यहाँ कहाँ छ सिमिलरली? सर अब त्यो आफै मिलाएर हल्का। ल सिमिलरली साइन्टिस्ट सबैले फलो गरिरहनु भएको छ नि यो? यस सर। ओके ल साइन्टिस्ट have found out, अलि लामो बोल्नु न, अलि के अरे 7-5 वटा वर्ड। before 70 years that people, scientists have found out, before 70 years that people, 70 years that people who drink natural water will drink, who drink natural water, they have less risk of having, they have less risk of having
teeth problems. The tooth problem. they have less risk of having Teeth problems. key problems, Teeth अथवा tooth. tooth problems. So, full stop on so, So comma after this was found after this was found out, found out, people start mixing fluoride in toothpaste. people start Mixing fluoride in toothpaste, fluoride comma mouthwash, and also in drinking water on the valley. mixing fluoride in toothpaste and Comma mouthwash and also in drinking water on the valley. drinking water on the valley. On the valley त्यति नै छ. On हो कि in हो? On हो कि in हो अनि preposition म पढाएको छैन. Confused भयो सर. In the valley, not on the valley. Similarly, सर अनि scientists भ्याली have भन्यो found भने त ठ्याक्क एक्ज्याक्ट भित्र पर्यो हैन. name of the place always take in, not at अथवा on. यसरी 70 वर्ष अगाडि नै वैज्ञानिकहरूले प्राकृतिक पानी पिउने मानिसहरूको दाँतमा कम खराबी आउने गरेको पत्ता लगाएपछि the scientists have कम खराबी आउने गरेको found 70 years ago that प्राकृतिक पानी पिउने मानिसहरूको दाँतमा that those who take natural water are less exposed to threats related to teeth. The scientists have found 70 years ago that those who take natural water are less exposed to threats related to teeth. Similarly, scientists have found out before 70 years that people who drink natural water, they have less risk of having tooth problems. ठीक छ यो पनि. Exposed to problems related to teeth. सर हामीले यस्तोमा कनेक्टर्सहरु युज गर्न पाउँछ कि पाउँदैन? हजुर हजुर. यो ट्रान्सलेसनमा कनेक्टर्सहरु युज गर्न पाउँछ कि पाउँदैन? यो युज गर्न कहाँ पाइयो? नभएको कुरा ल्याएर आफुलाई मिलाउन मिल्यो त? ल यो कहाँ छ? मैले त्यही त अघि सोधेको. यो कहाँ छ सिमिलरली? यहाँ छ त कहाँ? ए त्यो पाउँछ होला भन्दा नि सर. गफ नहान न पाउँछ होला भनेर फेरि. यो त एसे लेख्दाखेरि चाहिँ नि दुई चारवटा यस्तो कनेक्टर्सहरु युज गर्नै पर्छ, नत्र भने वी क्यान नट कनेक्ट आइडियाज. यो भनेको त यो माथिको प्याराग्राफलाई यो तलको प्याराग्राफसँग कनेक्ट गर्ने टेक्निक हो. त्यो कुनै पनि टेक्निक यहाँ अहिले अब हामीले एसेमा के पढ्यौं, लेटरमा के पढ्यौं, कहीँ के पढ्यौंसँग मतलब भएन. भाषाको ग्रामर मिल्नु पर्यो, माथि भनेको कुरा मिल्नु पर्यो. नेपालीमा दिएको इङ्ग्लिसमा ट्रान्सलेट गर्दा कुरा जे भन्न खोजेको हो टेक्स्टले त्यो मिनिङ गुमाउनु भएन. यस्तो भन्छ कि ट्रान्सलेसनमा सर अनि यसरी भन्दाखेरि के नि के गर्ने हो? इन द सेम वे, दिस वे. यसरी 70 वर्ष अगाडि नै यो अब एकछिनलाई तिमीले ल यसको ट्रान्सलेसन गर्न आएन, अहिले मलाई नि आएन. यहाँ कहाँ आयो त? यसरी आएन. आयो यहाँ कहीँ आयो? आएन सर.
हो नआए पनि यसको सेन्स र यसको सेन्स मिले तिमीले जस्तो पढ्यौ कि ट्रान्सलेसन गर्दा मैले क्लास सुरु गर्नुभन्दा अगाडि 4-5 कि 6 पोइन्ट भनेको छु थाहा छ कि छैन अच्छा सर सब्स्टिट्युसन बोरोइङ यो सर्फेस ट्रान्सलेसन यिनीहरू भन्दा मैले यो 3टा वर्ड भनेको थिएँ यो हाम्रो कहाँ पर्यो डिलिसनमा पर्यो केही कुरा छोड्दिनु पनि पर्ने हुन सक्छ सर अनि कस्तो कस्तो कुराहरु चाहिँ ओमिट गर्ने हो अब अहिले यहाँ मैले जे गरेँ त्यही डिलिसन मैले छोड्दिएँ के रे यसरी मैले छोड्दिएँ हुन्छ सर अब त्यो त कसरी कस्तो तिमीले अब यत्रो 6 वटा ट्रान्सलेसन गरिसके मान्छेले मैले भन्दा धेरै थाहा पाइसक्यो भने सर त्यही थाहा पाएर त मिस्टेक भयो नि 70 वर्ष अगाडि हैन यो चाहिँ कस्तो हो भने ठ्याक्कै हामीले जसरी सिकेका छौं नि एक्जाममा फेरि म त जान्ने भएँ अब यत्रो गरिसके भनेर धेरै हुने हैन ठ्याक्कै यहाँ यसलाई ब्रेक गरेपछि अब जस्तो तिमीले गरेको ट्रान्सलेसनमा यो कहाँ गयो खोइ यो प्राकृतिक पानी खोइ नेचुरल वाटर त्यहाँ छ who drink natural water they have less risk of having tooth problems ठीक छ यो ठीक छ scientists have found that 70 वर्ष अगाडि नै हो नि यो कहाँनिर सुटेबल हुन्छ यहाँनिर 70 years ago scientists have found that people who drink natural water the people who drink natural water have less risk of having tooth problems so after this was found पत्ता लगाएपछि 70 years ago when scientists found that people who drink natural water have less risk of having problems when this was found लगाएपछि पिउने पानी टुथपेस्ट माउथवाश लगायत मुख दाँत सफा गर्ने उत्पादनमा फ्लोराइड मिसाउन थालेको हो फ्लोराइड was used in drinking water toothpaste and similar chemicals used in मुख दाँत सफा गर्ने उत्पादनमा chemicals products used in cleaning mouth and teeth मिसाउन थाले was used fluoride was used 70 years ago when scientists found that people who drink natural water have less risk of having tooth problems fluoride was mixed or used in drinking water toothpaste and similar products used in cleaning used दुईचोटी आयो so I used mixed so after this was found out
तिमीले लेखेको सो आफ्टर दिस वाज फाउन्ड आउटमा मैले यो एउटै वाक्यमा छ, मैले पनि यो एउटै वाक्यमा लेखेँ। अब यो वाक्य ब्रेक गर भनेर कसले भन्यो? अनि यहाँ सो आफ्टर दिस वाज फाउन्ड कहाँ छ? आउने पत्ता, यो खराबी आउने गरेको पत्ता लगाएपछि पो हो त। आफ्टर दिस वाज फाउन्ड यो पत्ता लगाएपछि छ त छैन नि टेक्स्टमा। पिपुल स्टार्ट पत्ता लगाएपछि फ्लोराइड मिसाउन थालिएको हो, पास्ट टेन्स भयो। पिपुल स्टार्टेड, यहाँ स्टार्ट होइन, स्टार्टेड मिक्सिङ फ्लोराइड इन टुथपेस्ट, माउथ वास एन्ड अल्सो इन ड्रिङ्किङ वाटर इन द भ्याली। कहाँ छ भ्याली? यहाँ खोइ ए उत्पादन भने चाहिँ उपत्यका भने जस्तो देखेछु। ल अर्को गल्ती। यो सबै अन्तरिक्ष भ्रमणको भविष्य धनीहरूका लागि मात्र यो पनि गरेको हो। यो चाहिँ छैन सर। अनि मैले 6 वटा सब गरेँ भनेर किन गफ दिइरहेको त? सर तपाईले माथि प्याराग्राफ 6 वटा गर्नु हुन थियो नि त नि 1 2 3 मैले यो 6 नम्बर 1 2 3 4 5 यहाँ टेक्स्ट छ त। यहाँ 1 नम्बर मैले नम्बरिङ गर्दै 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर। यो त अहिले हामीले गरिरहेको त 5 नम्बरको टेक्स्ट हो। यो 6 नम्बर यति गरेपछि अनि तिमीलाई प्र्याक्टिस गर्न सर ट्रान्सलेसन भएन भन्ने भएर पो मैले यति खोजेर राखेको। यो त गर्नै पर्छ यति। हजुरले प्याराग्राफ 1 2 3 4 गर्ने त्यही भएर होला। ल यो टेक्स्ट म सिजन तिमीसँग छ है यो टेक्स्ट मेसेन्जरमा। ल यो भाइबरमा सबैलाई अभाइलेबल हुने गरी गरिदेऊ। भोलि दिनभरि छँदैछ, आज बेलुका पनि टाइम छ। आज बेलुका भोलि दिनभरि बसेर सकेसम्म यो 6 वटा एकै दिनमा गर्नुपर्छ भन्ने छैन, 2 दिन लागोस् यो 6 वटा गर्ने। एन्ड आफ्टर दिस विल मुभ अन टु समरी राइटिङ। सर भाइबरमा त छैन होला म त। बस न, के फरक पर्छ र नभए। खोइ कोही त छैन मेसेन्जरमा। ल यो डिस्कस विथ योर फ्रेन्ड्स। आजलाई यति गरौँ र भोलि गर्दाखेरि यो सबैले गरेर अगाडि बसेर अनि गर्दाखेरि बुझिन्छ कि यो चाहिँ जति गर्यो त्यति आउने हो। यसको इङ्ग्लिसमा जस्तो 2 × 2 = 4 भनेर ठ्याक्क रुल हुँदैन। गर्दै जाने, डिस्कस गर्दै यसो गर्ने भन्दै जाने। र नम्बर 2 यो सिंगुलर प्लुरल युसेज अफ नाउन्स एन्ड प्रोनाउन्स, युसेज अफ सब्जेक्ट भर्ब अग्रिमेन्ट, अनि कहाँ आर्टिकल ए हुन्छ कहाँ द हुन्छ, यस्तो मिस्टेकहरू नगर्ने कि कम गर्दै लैजाने। यत्रो भनिसकेपछि पनि 20 वटा टेक्स्ट हेरिसकेँ मैले। ल यो सेयर गर है त सबैलाई। गरिदिसके सर मेसेन्जरमा, भाइबरमा त छैन म आफै। राजेन्द्र सर। सर हजुर, ल थ्याङ्क यू सो मच हजुर। ल यही टाइम गरौँ है भोलिबाट पनि। ओके ल सिद्धि सर, गुड इभिनिङ। ल गुड नाइट। गुड इभिनिङ सर। गुड नाइट सर। गुड नाइट एभ्रिवान। गुड नाइट सर। गुड नाइट। हेलो स्टुडेन्ट्स, गुड इभिनिङ। गुड इभिनिङ सर। गुड इभिनिङ सर। सन्चै हुनुहुन्छ? हेलो सर सन्चै। हजुरको भन्नु। सन्चो हुनु परेको नि हैन? अहिले यस्तो कोभिडको समय छ, अहिले सन्चो भएन भने त कस्तो कोरोना भइहाल्यो कि भन्ने मनमा कस्तो डर त्रास क्या। केही रुगा खोकी ज्वरो आइहाल्यो भने एकदम कोरोना लाग्यो कि भन्ने कस्तो तनाव हुँदो रहेछ हैन? ल ओके, टुडे for 3 days we discussed about short type questions.